यो दक्षिण बेलका यो विमानका लगायत यता दक्षिण पट्टीका अधिकतम व्यक्तिहरुको सहभागिता होस् र धेरै व्यक्तिहरुको सहभागिता भएपछि यसलाई चलाउन सहज हुन्छ सबैले अपनत्व फिलिङ्स हुन्छ सबैले मेरो आफ्नो पनको अनुभूति गर्नु हुन्छ भन्ने हेतुका साथ एकदमै थोरै शेयर रकम उठाएर कसैको पनि घटी र बढी नहोस् भनेर सबैको समान शेयरका आधारमा हामीले यो एफएम सञ्चालन गर्नको लागि सक्रियताका साथ अगाडि बढाएर सुरुवात गरेका थियौ कस्तो दुर्भाग्य भयो भने एफएम सञ्चालन हुन थालेको केही समयमै देश मात्र हैन कि विश्व नै कोभिडले तहस नहस हुँदै गर्दा सम्पूर्ण अर्थतन्त्रहरु धराशायी भएर एफएम चल्ने भनेकै विज्ञापनबाट सम्पूर्ण बजार क्षेत्र नै ठप्प भइसकेपछि एफएमलाई पनि सञ्चालन गर्न असाध्यै कठिनाई भयो त्यति मात्र हैन पहिला हाम्रो महत्त्वाकांक्षा अलि ठूलो थियो हामीले मिचुरमा टावर राखेर अलि धेरै भूभागलाई सुन्ने गरी त्यो एफएमलाई सञ्चालन गर्नुपर्छ भनेर तर गर्दै गर्दा यस्तो समस्या भयो कि माथि टावरमा छुट्टै खालको ब्याकअपहरु देखि लिएर गएर त्यो टावरमा त्यो डाँडामा भएको हुनाले अझै केको समस्या हुँदो रहेछ भने धन्न केही भएन सबभन्दा बढी चट्ट्याङको समस्या हुने भएको हुनाले त्यहाँ कर्मचारी राखेर आकाशमा बादल देखिन साथ त्यो टावर बन्द गर्नुपर्ने अवस्था यावत अत्ता असाध्य त्यही माथि यता माथिर भएको लाइन एकदमै समस्या भएको हुनाले लाइन जाने बित्तिकै एफएम सञ्चालन नहुने यावत दुःख कष्ट भइसकेपछि एउटा कोभिडले धराशायी अवस्थामा पुर्याएको र अर्को कुरा माथि रहेको टावरलाई पुनः हामीले तल झार्नुपर्ने अवस्था भएको हुनाले यति सङ्घर्षका साथ त्यो एफएमलाई मालेबगरमा भएको स्टेसन पछि फेरि त्यो घरमा टावर राख्न नदिइसकेपछि हामीले टावर घरमा माथि टावर राख्न पाउने गरी यता ध्रुव राईको घरमा वारी क्याम्पस रोडमा टावर सार्ने माथि देखुनबाट स्टेसन यता सार्ने गर्दा हामीलाई ठुलो खर्च व्यवहार आयो र त्यो अवस्थामा मैले अहिले मैले निवर्तमान अध्यक्षको हैसियतबाट त्यो बेलामा असाध्यै एउटा कुरा अहिले एफएम राम्रो तरिकाले सञ्चालनमा आइरहेको छ त्यो बेलामा वास्तवमा तत्कालीन एफएमका उपाध्यक्ष अहिलेको एफएममा सदस्य हुनुहुन्छ गोपाल दाईले यस्तो धराशायी अवस्थामा चल्छ कि चल्दैन सञ्चालन गर्न सकिन्छ कि सकिन्न भन्दै गर्दाखेरिमा पनि उहाँले झन्डै अहिले भर्खर पनि सुनियो 3.5 लाखको रेसियोमा पैसा 3,80,000 रुपियाँ उहाँले र केही रकम हामीले समेत हालेर त्यो एफएमको टावर तल ल्याएर सञ्चालनमा अगाडि बढाउन लागिरहेका अवस्थामा पछि हामीले साधारण सभा गरेर अहिलेको समितिलाई हस्तान्तरण गरेका थियौँ अहिलेको समितिले असाध्यै नयाँ नयाँ प्रोग्रामहरू सहित लिएर यो एफएमलाई अगाडि बढाइरहनु भएको छ वास्तवमा दुःखद अवस्थामा छ एफएम एकदमै चलाउन यति अप्ठ्यारो अवस्थामा छ कि अहिले हात हातमा इन्टरनेट घर घरमा तपाईँको मोबाइल हात हातमा मोबाइल इन्टरनेटको व्यवस्था भएको हुनाले डिजिटल को जमाना आइरहेको अवस्थाले गर्दाखेरिमा सबैले अहिले तपाईँको एफएम भन्दा पनि फेसबुकबाट अथवा चाहिँ अनलाइनबाट न्युजहरू सुन्ने हेर्ने गर्दै गर्दा एफएमको अलिकति महत्त्व घट्दै गरेको अवस्थामा तपाईँको यो एफएमलाई यहाँ
हानेर राख्न साच्चै नै हामी सम्पूर्ण शेयर होल्डरहरुले असाध्यै बढी दत्तचित्त भएर राखिएन भने भोलिका दिनहरुमा गाह्रो हुने अवस्था आइरहेको छ। हामी झन्डै 300 को हाराहारीमा शेयर सदस्य छौ। एफएमबाट एफएम को पेजबाट रत्रत फोरम त्यति मात्र भएन भनेर तपाईको सम्पूर्णलाई चिठी पत्र पठाउँदै गरेको कुरा अबखरै अध्यक्ष ज्यूले त्यहाँ भन्दै हुनुहुन्थ्यो। त्यति गर्दा आज तपाईको झन्डै 50 जना उपस्थित हुन हामीलाई गाह्रो भइरहेको छ। अब 300 जनाको दायित्वबोध भएको छ एफएम छ। साधारण सभामा बोलाउँदाखेरिमा पनि या आएबे के छ कस्तो छ बुझौ भनेर भन्दै गर्दाखेरिमा सबैलाई सूचना हुँदाखेरिमा तपाईको जम्मा 50 जना उपस्थित हुन गाह्रो छ भनेपछि अब यसलाई हामीले कसरी अगाडि बढाउने यो आज असाध्यै गहन तरिकाले छलफल गर्नुपर्ने आजको आवश्यकता देखिन्छ। त्यो भएको हुनाले यो सूचनाको माध्यम हामीलाई आवश्यकता छ। तर यसलाई धान्दै गर्दा हामी समान सेर्छौ। यहाँ शेर हालले जित प्रकाश आले देखि एउटा गाउँमा हलो जति रहेको कृषक जसले यहाँ शेर हाल्नु भएको छ सबैको समान दायित्व रहेको यो एफएम हो। ज्याले धेरै कुरा राख्नु भयो एफएम दिमा एफएम वास्तवमा एफएममा एउटा चुनौती छ। नेपाल सरकारको संविधानमा संचार सरकारको चौथो अङ्गको रूपमा लिइन्छ। तर हामीलाई जनतालाई सूचित गर्ने जनतामा परेका समस्याहरू मर्काहरूलाई एउटा संचारको माध्यमबाट गाउँ गाउँमा कुना कुनामा बस्ती बस्तीमा पुर्याउने एउटा माध्यमको रूपमा हिमाल क्षेत्रमा एउटा संचारको कुनै पनि माध्यम नहुँदा एफएम स्थापना गर्नुपर्छ भनेर हामी सबै अहिलेसम्म 300 लगभग 302 जना हामी सेयर सदस्य भएका छौँ। समान दायित्व सबैको 20,000 रुपियाँ हामीले उठाएर हामीले एफएम स्थापना गरौँ। नेपाल अध्यक्षज्यूले भन्नुभयो धेरै चुनौती भयो कोरोना कारणले गर्दा 2 वर्ष एफएम सञ्चालन गर्ने गाह्रो भयो। माथि मिसुदुङ टार हुँदा महिनाको 20,000-25,000 मिसुदुङ भाडा हुने अहिले त 6 महिना मात्रै गर्दा 46,000 मिसुदुङ भाडा आएको छ 56,000। त्यति धेरै खर्च मात्रै भइरहने घर भाडा बन्द भएको तिर्नुपर्ने यहाँको समस्या हुँदा हुँदै पनि हामी एउटा सञ्चालन समितिमा रहेपछि यहाँ एफएमलाई जसरी पनि हामीले चाहिँ सञ्चालन गर्नुपर्छ बन्द गर्नु दिनु हुँदैन। यो जनताको मेहनत जनताको पसिना यहाँ रहेको छ यसलाई हामीले जसरी पनि अब सञ्चालन गर्नुपर्छ भनेर हामी सबै दिमागमा भेट्न भेटेर आफूले भनेर उनीसँग सबैसँग सहयोग मागेर एफएमलाई चाहिँ यहाँ वारी दिमाग क्याम्पस रूपमा सार्यौँ। त्यस पछि सारसभा हाम्रो वार्षिक सारसभा भयो वार्षिक अधिवेशन भयो। अधिवेशन पछि मिलन आलेको अध्यक्षतामा एफएमको कार्यसमूहको बैठक बसेकोपछि नयाँ नयाँ कार्यक्रमहरू एफएमले नयाँ नयाँ कार्यक्रमहरू लिएर आएर अहिले केही सास फेर्ने एउटा आशा चाहिँ हामीले लिएका छौँ। त्यही ठिक प्रतियोगिता आयोजना भयो भएको कार्यक्रमहरू गर्यो यसरी समाजसँग प्रत्यक्ष रूपमा भेज्ने समाजका हरेक व्यक्तिसँग भएका समस्याहरू के छन् त त्यसलाई उजागर गर्ने एफएमको अहिले काम भइरहेको छ र हामी केही रूपमा अहिले सन्तुष्ट भइरहेको छ। म उहाँ सम्पूर्ण सेवा सदस्य साथीहरूलाई आग्रह गर्न चाहन्छु हामी सबैले सहयोग गरौँ। यहाँ विज्ञापन जति धेरै विज्ञापन बनाउन सकियो त्यति धेरै यो संस्थालाई अगाडि लान सकिन्छ। हामीले प्रदेश अर्थमन्त्रीसँग पनि धेरै आग्रह गरिरहेका छौँ केन्द्रदेखि प्रदेश र नगरसँग हामीले जहाँ जसको पहुँच पुग्नेछ त्यहाँ गएर आग्रह गरेर एफएममा सहयोग गर्ने एफएममा विज्ञापन लगाउने गरेर एफएमलाई अगाडि लाने कुराहरूमा हामी अगाडि लागिरहेका छौँ।